नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरुलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। This program is brought to you by Selection Furniture. Shop online at selectioninterior.com to get special discounts. पञ्चायत चुनाव हामीले ल्याएका हौ भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले जनतालाई भ्रममा पारिरहेको अनि झुट कुरा फैलाइरहेको भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले बताएका छन्। यसका साथै उनले दिनौ दिन जनताको भाजपा प्रति रुझान बढेको देख्दा जनतासित भागो प्रम आज भयभीत बनेको प्रमाणित भएको पनि बताएका छन्। पञ्चायत हामीले ल्यायौं, यो विषयमा जनताले सही कुरो बुझ्नुपर्छ। सर्वप्रथम आज पञ्चायत चुनाव भइरहेको छ, त यो पञ्चायत चुनाव आजसम्म भएन र आज कसको कारणले हुँदैछ यसको श्रेय प्रजातान्त्रिक पार्टीले लिन खोजिरहेको छ, जुन कुरा सर्वसाधारण जनताले गहन रूपले विचार गर्नुपर्ने छ। सिधा भाषामा भन्ने हुँदा भन्नुपर्ने हो भने प्रजातान्त्रिक पार्टीले जनतालाई भ्रममा पार्दैछ अनि झुट कुरा फैलाउँदैछ। आज भाजपा अनि भाजपा गठबन्धन दललाई लिएर दार्जिलिङका भाजपा सांसद राजु विष्टको घरमा बैठक भएको भाजपा नेता एलएम लामाले जानकारी दिएका छन्। हालसम्म भाजपा अनि भाजपा गठबन्धन एकसाथ रहेको अनि तल्लो स्तरमा सानो सानो कुरामा मन मुटाउ रहे तापनि भोलि 10 बजीभित्र समाधान गर्ने उनले बताएका छन्। तपाईँहरूको सबैको च्यानल मार्फत दार्जिलिङको जनतालाई यो पञ्चायत चुनाव सम्बन्धमा केही कुरा म जनाउन चाहन्छु। आज दोस्रो सभा युनाइटेड गोर्खा एलायन्सको सभा यहाँ संसद भवनमा सम्पन्न भयो। जम्मै घटक दलका घटक दल भनौँ नभनौँ जम्मै एलायन्स दलका नेतृत्वहरू यहाँ उपस्थित थिए। हामीले बिजनबारी ब्लक, सुके ब्लक र तक्द ब्लकको जो दुई स्तरीय पञ्चायत चुनावमा उम्मेदवार खडा भएका उहाँहरूको नामाङ्कनबारे यहाँ विस्तृत रूपमा चर्चा परिचर्चा स्क्रुटिनी पनि गऱ्यौँ। यस्तै प्रकारको सभा कालिम्पोङमा पनि भइरहेको छ, कालिम्पोङ जिल्लामा खरसाङमा पनि सभाहरू भइरहेको छ र हामीले पनि यहाँ आज सबै बसेर एउटा सभा सम्पन्न गऱ्यौँ। सबैजना इन्ट्याक्ट छौँ। केही दिनदेखि लगातार रूपमा परिरहेको पानीले खरसाङ मालुटार अन्तर्गत तिनधारे मानदी समष्टिको मालुटार क्षेत्रको कोटिडाँडा गोदमधुरा हुँदै गैरी गाउँसम्म जाने बाटोको हालत अत्यन्तै खराब बनेको छ। यतिसम्म खराब कि एउटा गाडी कुदाउन पनि स्थानीयहरू मिलेर डोरी लाएर तान्नुपर्ने अवस्था छ। बाटोको खराब अवस्थाको कारणले मालुटार चियाबारीको कोटिडाँडा र गोदामधुरा गाउँको गाउँलेहरू मिलेर मर्मती गर्ने कार्य गरेका छन्। बाटोको खराब अवस्था हुँदा दुवै गाउँ मिलेर गाउँलेहरूले यसरी मर्मतीको कार्य गरेका छन्। यस काममा हिलो भएको ठाउँमा ढुङ्गा छापेर जसोतसो गाडी हिँड्ने गाउँलेहरू आफै मिलेर बनाएका छन्। पहाडमा पञ्चायत चुनावको मुखैमा अहिले मालुटारको यी दुईवटा गाउँहरू पुग्ने बाटो गाउँलेहरू आफैले मर्मती गरिरहेका छन्। मालुटारको यो रोड अब आउने नयाँ पञ्चायत सदस्य र पञ्चायत समितिको प्रतिनिधिले समाधान गरिदिने आशा स्थानीयहरूले राखेका छन्। उक्त रोड मर्मती विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गाउँलेहरूले थप बताएका छन्। नमस्कार, म मालोटार चियाबारी एमके गुरुङको तर्फबाट हजुरहरूलाई न्यानो न्यानो सम्झनाहरू साँझ्दै अब यो बर्खाको सुरुवात असार महिनाको सुरुवातदेखि नै ठुलो वर्षाको प्रभाव अब प्रकोपले हाम्रो गाउँमा जाने निम रोडको बाटोको अवस्था जीर्ण जीर्ण भएकोले गर्दा हाम्रो यो जीर्ण जीर्ण भएको बाटोको अवस्थाहरू देखेर हामीलाई आवाजात गर्नमा अति सुविस्ता भइरहेको छ। यस अवस्थामा दुख बिमार हुन्छ, कतिवटा आपत्ति आइपर्छ, यो बाटोको अवस्थाले गर्दा हामी अति शोषित भएर रहिरहेको छौँ र सम्पूर्ण हाम्रा बडाहरूले सबै सबै सुन्ने दाजुभाइहरूले हाम्रो यो शोषणीय अवस्थालाई मध्यनजर राखेर हाम्रो केही सुविधा हामीलाई केही प्रकारको एउटा अनुदान गरेर हाम्रो सहायता पुऱ्याउनुहुन्छ कि भनेर म यो छोटो वक्तव्य गरेर सङ्केत राख्दै बिदा गर्दैछु। धन्यवाद।
शनिबार रातिदेखि आएको मुसलधारे पानीले सिक्किम तथा दार्जिलिङको सिमानामा रहेको रम्माम खोलामा अचानक जलस्तर बढेपछि स्थानीय मानिसहरूसँगै यसै खोलामा बन्न लागेको रम्माम हाइड्रो पावर लिमिटेड दोस्रो स्टेजमा जल विद्युत निर्माणमा काम गरिरहेका कम्पनीको व्यापक क्षति भएको खबर प्राप्त भएको छ। मुख्य रूपमा दार्जिलिङ जिल्लाको रिम्बिक लोदोमा क्षेत्रको काकेबुङ तथा सिक्किमको सोरेङ जिल्लाको दरमदिन निर्वाचन क्षेत्रमा पनि सलङदाङको पुछारमा स्थित ब्यारेज साइटमा एनटिपिसी कम्पनी अधीनस्थ काम गर्दै गरेको सिम्प्लेक्सको निर्माणधीन परियोजनामा शनिबार राति आएको अचानक भलबाढीले अनुमानिक 50 करोडको सम्पत्ति ओर्लिएको रम्माम खोलाले स्वाहा पारेको प्रारम्भिक रिपोर्ट प्राप्त भएको छ, जसमा मुख्य रूपमा कम्पनीको स्काइवेटर, एमडब्ल्यू हाइबर, टिप्पर लगायत विभिन्न तहका वाहनहरूसँगै लगभग 2 दर्जनभन्दा बढी विभिन्न तहका मेसिनहरू ओर्लेको खोलाले पूर्णत क्षति पारेको छ भने उक्त सर सामग्री तथा मेसिनहरू प्राय जसो पानीभित्र पुर्याएको तथा कतिपय मेसिनहरू 200 देखि 1 किलोमिटरसम्म बगेको कम्पनीको स्थानीय संयोजक कमल सुब्बाले बताएका छन्। कवि तथा लेखक मुहाङ राईको लेखन तथा निर्देशनमा अनि नाकीमा इन्टरटेनमेन्टको सहकार्यमा निर्माण हुन लागेको हुल चलचित्रको छायाकार पल्लवी राय रहेका छन्। आज चलचित्र हुलको मुहूर्त 9 नम्बर ओकटी स्थित बर पिपल टार शनि मन्दिरमा पूजा पाठका साथ सम्पन्न गरिएको छ। नाकीमा इन्टरटेनमेन्टले गत केही वर्ष यता सङ्गीत, साहित्य र सिनेमासित रुचि राख्ने स्थानीय कलाकारहरूलाई लिएर कार्य गर्दै आइरहेका छन् भने गत वर्ष मात्र एकान्तमा नामक म्युजिक भिडियो बजारमा ल्याएको थियो। चलचित्र हुलमा अर्जुन प्रधान, मनिन्द्र गोर्खा, बेबिका सुब्बा, गीता प्रधान, प्रवीण शङ्कर, साजन राई, स्वनिमा विश्व लगायतका कलाकारहरूले अभिनय गरेका छन्। आज भएको मुहूर्त कार्यक्रममा विशेष रूपमा वरिष्ठ शिक्षाविद केवी राई, बीके दिलपाली, उमेश राई आदि उपस्थित रहेका थिए। हस्त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। This is a wooden laminate छुट कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस बट मनी कैन गिव यू कम्फर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, First Floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336. A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813. एक करोड़ भाग्य बदलिने बाटो। Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass, age 21 to 39 years, male height 5 feet 7 inches, female height 5 feet 3 inches. Job interview on the 24th of June 2023, Saturday. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Job interview on the 24th of June 2023, Saturday at Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Call 9800-866-855. Tina ka ghar banane ka total samadhan. Bajar bhav se hamare yahan kifayati dam. Ghar, dukan, makan, godam banane ke liye. टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। विश्राम पछि समाचार पूर्ण विस्तार में।
शनिबार रातिको मुसलधारे पानीले पुर्याएको क्षतिको जायजा लिन आज मन्त्री एमएन शेर्पाले क्षेत्रका विभिन्न प्रभावित स्थानको निरीक्षण भ्रमण गरेका छन्। मन्त्री शेर्पाका साथमा सोरेङ जिल्लाका जिल्लापाल भीम ठटाल सहित सम्बन्धित विभागका अधिकारी, जिल्ला अनि ग्राम पञ्चायतका सदस्य आदिको उपस्थिति रहेको थियो। लुङचोक सलाङदाङ ग्राम पञ्चायत अन्तर्गत सलाङदाङ ग्रामको पश्चिम बङ्गाल बोर्डरमा निर्माणधीन एनटिपिसी पावर प्रोजेक्ट रमाम खोला ओर्लेर तहस नहस गरेको थियो। यसबाहेक क्षेत्रका विभिन्न गाउँहरू पनि धेरै प्रभावित बनेको थियो। आज क्षेत्र विधायक एवं मन्त्री शेर्पाले सबै स्थानको भ्रमण गरी क्षतिको जायजा लिँदै सम्पूर्ण रिपोर्ट तयार पछि सरकारबाट क्षतिपूर्ति प्राप्त गर्ने बताएका छन्। धेरै परिवारलाई ओर्लेको बाढले घरविहीन बनाएको छ। सबै क्षतिपूर्तिको रिपोर्ट तयार गरेर चाँडै पीडित परिवारलाई राहत दिनुपर्ने जिल्लापाललाई मन्त्री शेर्पाले आग्रह गरेका छन्। गत शुक्रबार राति सिलगढीबाट घर फर्कने क्रममा नक्सलबारी स्कुल डाँगी चौराहेमा शरण विश्वकर्मा नामका युवाका समातेर कुटपिट र छुरा प्रहार गरिएको थियो। पछि घाइतेलाई नक्सलबारी अस्पतालमा भर्ना गरिएको थियो भने घाइतेका आफन्तले मुद्दा दर्ता गरेका थिए। सोही मुद्दाका आधारमा प्रहरीले सोमबार सातभैया क्षेत्रबाट जीवन चौधरी नामका युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिलाई आज सिलगढी डिभिजनल कोर्टमा पठाइएको छ। घटनाको सम्पूर्ण अनुसन्धान नक्सलबारी प्रहरी चौकीले गरिरहेको जानकारी प्राप्त भएको छ। आगामी 8 जुलाईको दिन हुने ग्राम पञ्चायत चुनावमा स्क्रुटिनीपछि मिरिक महकुमाको 6 ग्राम पञ्चायतको 62 पञ्चायत सदस्यको सिटमा 192 जना अनि 15 ग्राम पञ्चायत समितिको सिटमा 44 जना उम्मेद्वारहरू माझ प्रतिस्पर्धा हुनेछ। यद्यपि नामाङ्कन पत्र फिर्ता लिने अन्तिम दिन आगामी 20 जुन 3 बजेसम्म रहेकोले 20 जुन पछि यो संख्यामा फेरबदल हुने सम्भावना रहेको देखिन्छ। ग्राम पञ्चायत चुनावमा एकतिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तृणमूल काङ्ग्रेसले आपसी सुझबुझमा उम्मेद्वार चुनाव मैदानमा खडा गरेको छ भने अर्कोतिर संयुक्त गठबन्धन अनि निर्दल पार्टीहरू पनि चुनाव मैदानमा उत्रिएको छ। यता मिरिक महकुमा शासक सुदीप्त देवनाथ अनि मिरिक खण्ड विकास अधिकारी श्रेयश्री माइतीले मिरिक महकुमाको 6 ग्राम पञ्चायतमा नै सम्बन्धित निकायको निर्देशअनुसार काम कुरो भइरहेको जानकारी गराउँदै नियमलाई हामी पालन गरेर कार्य गरिरहेका छौँ भनी बताएका छन्। उनीहरूले हालसम्म मिरिकमा शान्तिपूर्ण वातावरण रहेको जानकारी गराउँदै चुनावलाई सफलतापूर्वक सम्पन्न गराउन विभाग तयार रहेको बताएका छन्। पञ्चायत चुनावको उम्मेद्वारहरूको नामाङ्कन फिर्ता लिने भोलि अन्तिम दिन भएको भए पनि दार्जिलिङ पूर्वजार खण्डका विभिन्न ग्रामका केही उम्मेद्वारहरूले सोमबार नामाङ्कन फिर्ता लिने क्रम सुरु भएको छ। यसै क्रममा मजुवा ग्राम पञ्चायत अधीनस्थ 2340 बुथबाट निर्दलीय उम्मेद्वार प्रेमल शेर्पाले आफ्नो नामाङ्कन फिर्ता लिएपछि भागोपमा उम्मेद्वार पीटी शेर्पा निर्विरोध रूपमा विजय भएको पार्टीले दावी गरेको छ। यसै गरी भागो प्रमुख रेलिङ ग्राम पञ्चायतको पञ्चायत समिति सदस्य अनुपा राई पनि निर्विरोध रूपमा विजेता बनेकी पार्टी प्रवक्ता केशवराज पोखरेलले दावी गरेका छन्। 30 वर्षको अन्तरालपछि पहाडमा फेरि पनि पञ्चायती चुनाव पञ्चायती राज फर्काइल्याउनु भएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै पार्टीका शीर्ष नेतृत्वहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण पहाडका जनताहरूलाई पनि यस पञ्चायत चुनाव फर्किआएकोमा तपाईँ सम्पूर्णमा हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। विशेष त हामी रेलिङ खैजली समष्टि अधीनस्थ मजुवा जिपी अन्तर्गत लङ्गुरदाङ वार्ड सदस्यको निम्ति हाम्रो आदरणीय अङ्कल पिटी शेर्पाज्यू उहाँ खडा हुनुभएको थियो हाम्रो पार्टीको तर्फ ब्यानरबाट है र रहेछ नै उहाँको प्रतिस्पर्धामा हुनुहुन्थ्यो हाम्रो प्रेमल शेर्पाज्यू र विशेष त हामी के चाहन्छौँ भने यस पञ्चायती चुनावले हामी हाम्रो क्षेत्रलाई नै चाहन्छौँ हामी र हाम्रो क्षेत्रमा चाहिँ एउटा शान्तिमय ढङ्गले हामी चुनाव पनि लडौँ भन्ने एउटा हाम्रो सोच थियो है र हाम्रो प्रेमल शेर्पाज्यूको एउटा उच्च विचार उहाँले भन्नुभयो कि हामी सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेले फाँसीडाँडाको हरि मन्दिरमा पहाडी माताको वार्षिक पूजाको उद्घाटन गरेका छन्। यो पूजा 28 जुनसम्म चल्ने बताइएको छ। आज बिहान सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेले फाँसीडाँडा ब्लकको लेउसिपकरी क्षेत्रको हरि मन्दिरमा आयोजित पहाडी माताको 10 दिने पूजाको उद्घाटन गरेका छन्। स्मरण गराइन्छ प्रत्येक वर्ष सिक्किमका मुख्यमन्त्रीले यस मन्दिरमा माताको पूजा गर्छन्। त्यस्तै यस वर्ष पनि उनले पूजा गरेका छन् भने पहाडी माता पूजाको अवसरमा मन्दिर प्रशासनले मन्दिरमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। সিকিমের মাননীয় মুখ্যমন্ত্রী প্রেম সিং গোলে আমাদের এই মন্দির এসেছেন। উনি আমাদের যে বাৎসরিক পূজা আমাদের পণ্ডিতজি সুরেশ দশরিয়াজি ওনার হাত ধরে এই পূজাটা সাল থেকে হচ্ছে। প্রত্যেক বছর উনি এসে গেছে বাৎসরিক পূজা রাখতেন। আমাদের মূল পুরোহিত যিনি আছেন সুরেশ দশরিয়াজি
উনি আমাদের সঙ্গে উনি উনার উদ্যোগে সিএমের এখানে আসা এবং সিএম এসে আজকে উনি বার্ষিক পূজাটা এখানে করলেন, ব্যক্তিগতভাবে উনি করলেন এবং আগামী 28 তারিখে উনি আসবেন, সেদিনে উনি এখানে সেই বার্ষিক পূজাটা সমাপন করবেন এবং তোমারই পূজাও করবেন। তারপরে আপনার ভান্ডারা 3000 মানুষের নবরায়ণ সেবার ব্যবস্থা উনি এটা আজকে কোনো বিশেষ তিথি ছিল, হ্যাঁ এটা একটা গুপ্ত নবরাত্রি চলছে, পণ্ডিতজি আছেন উনি পণ্ডিতজি ভালো মতো এইটুকু থাকে। আজ পূজা করতে গিয়ে আনে কা বিশেষ আয়োজন যে রা ও গুপ্ত নবরাত্র আজ সে চালু হওয়া হ্যাঁ और इस पूजा में सिक्किम के मुख्यमंत्री आने का कारण भी ये थे, हर साल आते हैं ये लोग, हर वर्ष वार्षिक उत्सव के समय ये गुप्त नवरात्र का जो टाइम है इसी में पूजा कराते हैं और माँ आषाढ़ दशमी के दिन इसका वार्षिक उत्सव मनाया जाता है। तो सीएम साहब सिक्किम से हर वर्ष आते हैं और इसी के लिए आज पूजा का जो संकल्प जो था हम सब लोग को या करने कराने के लिए संकेत करके क्या क्या क्रियाकर्म हुआ है आज? यहाँ आज माँ भगवती का पूजा हुआ है और कन्या पूजन हुआ है, ब्राह्मण पूजन हुआ है और 10 दिन बाद में फिर आएंगे 28 जून को प्रातः 8 बजे फिर आएंगे और नारायण सेवा इत्यादि जो करते कराते आते हैं हमेशा सदैव जो करते वैसे ही फिर करेंगे। मेरा नाम पंडित सुरेश चढ़िया सिलीगुड़ी। हवस् त दर्शकवृन्द, आजलाई यति नै, भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइफ।